तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। सत्तारूढ गठबन्धनको बैठक आजै सिटफाड बाँडफाँडको विस्तृत प्रतिवेदन बुझाउन कार्यदललाई निर्देशन। संगठनका आधारमा सिट बाँडफाँड भए गठबन्धनले जित्ने कांग्रेस सभापति पुनको भनाई। राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रियता बढ्यो। सत्ता गठबन्धनमा नयाँ तरङ्ग। एकीकृत समाजवादीका सुदूरपश्चिम अध्यक्ष स्वाईद्वारा पार्टी परित्याग। सत्ता गठबन्धन बैठकले सिट बाँडफाँडको टुङ्गो लगाउन नसक्दा नेकपा एमाले दोधारमा। 165 वटै निर्वाचन क्षेत्रको प्रतिवेदन बुझाउन कार्यदललाई सत्ता गठबन्धनका शीर्ष नेताहरूको निर्देशन। अर्को बैठक आजै हुने। आवेदन दिएका 87 वटै दलको दर्ता स्वीकृति गर्यो निर्वाचन आयोगले। नेकपा एमालेका प्रभावशाली नेता घनश्याम भुसाल भन्छन् माओवादी र नेकपा यसले कम्युनिस्ट एकताको नेतृत्व लिन सक्दैनन्, एमाले लिनुपर्छ। स्थानीय तहमा पराजित भएकालाई प्रदेश र प्रतिनिधि सभा उम्मेद्वार बनाउने कि नबनाउने एमालेमा छलफल गर्दै। एमाले पोलिट ब्युरो बैठक जारी। राजनीतिक प्रतिवेदनमाथि छलफल हुँदै। एमाले पोलिट ब्युरो बैठकमा भोलि केन्द्रीय कमिटीमा पेश हुने प्रतिवेदनबारे ओलीले जानकारी गराउने। चुनावी रणनीति बनाउन एमालेको बैठक च्यासलमा। माओवादी र कांग्रेसले बढी सिट मागेपछि अन्य दल चेपुवामा। माओवादीले माग्यो 60 सिट, कांग्रेसले 100 सिट नछोड्ने। गठबन्धनमा मचियो खैरा मैरा। नागरिकता विधेयक स्वीकृति नगर्न राष्ट्रपति भण्डारीलाई चौतर्फी दबाव आएपछि सेना परिचालनको तयारी। र भर्खरै आयो निकै दुःखद खबर। एकाएक नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई योग्य भयो। एमालेमा मचियो खैरा बैला। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामी साथ दिनुहोला। दर्शक महानुभाव हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमा छलफल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईले नेपालको संविधानले राष्ट्रपतिलाई सो विवेकीय अधिकार नदिएको बताएका छन्। उनले नागरिकता विधेयकलाई लिएर राष्ट्रपतिले सैनिक पूर्व सैनिक अधिकारीसँग परामर्श गरेको भन्दै त्यो संविधान अनुकूल नभएको समेत आरोप लगाएका छन्। बुधबार राष्ट्रपति विद्यादेवी भण्डारीले सुरक्षा अधिकारीहरूसँग छलफल गरेकी थिइन्। अध्यक्ष भट्टराईले बिहीबार सामाजिक सञ्जाल मार्फत चुनावको मुखमा नागरिकता विधेयकबारे राष्ट्रवादी उत्तेजना फैलाएर अमुक दल र नेतालाई सघाउन खोजेको भए त्यो झन गलत हुने उनको भनाइ छ। नागरिकता विधेयकलाई जोडेर राष्ट्रपतिले सैनिक पूर्व सैनिक अधिकारीसँग परामर्श गरेको खबर साँचो हो भने त्यो नेपालको संविधान अनुकूल भएन। उनले भनेका छन् नेपालको संविधानले राष्ट्रपतिलाई कहीँ कतै स्वविवेकीय अधिकार दिएको छैन। चुनावको मुखमा राष्ट्रवादी उत्तेजना फैलाएर अमूल दल नेतालाई सघाउन खोजेको भए झन भएन। उनी आक्रोश हुँदै राष्ट्रपति भण्डारीमाथि खनिएका छन्। दर्शक महानुभाव त्यसगरी प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता घनश्याम भुसालले कम्युनिस्ट पार्टी एकताको नेतृत्व एमाले लिनुपर्ने बताएका छन्। पार्टीको पोलिट ब्युरो बैठकमा एमालेको नेतृत्वमा राष्ट्रिय राजनीतिमा वाम सर्वोच्च पुनर्स्थापनाका लागि प्रस्ताव पेश गर्दै भुसालले माओवादी केन्द्र र एकीकृत समाजवादीले कम्युनिस्ट एकताको नेतृत्व लिन नसक्ने भएकाले त्यसका लागि एमाले नै पहल कदमी लिनुपर्ने बताएका हुन्। अरूले के गर्छन् भन्ने कुरा गौण हो, हामी नै कम्युनिस्ट आन्दोलनका मुख्य शक्ति हौं, त्यसैले एकताको पहल कदमी हामीले नै लिनुपर्छ। उनले भनेका छन् माओवादी र एकीकृत समाजवादीले कम्युनिस्ट एकता जस्तो महत्तम कार्यभारको जिम्मेवारी लिन सम्भव नै छैन। हामीले नै पहल कदमी लिनुपर्छ र त्यसमा नेतृत्व स्थापित गर्नुपर्छ।
उनले एउटा राजनीतिक पार्टी चलखेलका आधारमा अगाडि बढ्न नसक्ने पनि बताएका छन्। भुसालले कम्युनिस्ट पार्टी बीच एकताका साथ अगाडि बढ्दा मुलुकको वामपन्थी जनमत फेरि एकताबद्ध हुने बताएका छन्। उनले काङ्ग्रेसबाट मुलुकको सङ्कट समाधान नहुने पनि पुष्टि भइसकेको दावी गरेका छन्। काङ्ग्रेसबाट मुलुकको सङ्कट समाधान हुँदैन भन्ने कुरा कयौं पटक पुष्टि भइसकेको छ। मुलुकमाथि सङ्कट आउँदा एमाले नै अगाडि आउनुपर्छ भन्ने पनि पुष्टि भइसकेको छ। त्यस्तो अवस्थामा हाम्रा कुन गल्ती कमजोरीले वाम आन्दोलन विभाजित भयो भन्ने बारे श्वेतपत्र सहित हामी जनताका बीचमा जाँदा जनताले अझ ठूलो समर्थन दिनेछन् उनले दावी गर्दै भनेका हुन्। साथै विकसित पछिल्लो राजनीतिक घटनाक्रमको समीक्षा र पार्टीको भावी रणनीति तय गर्न नेकपा एमाले पोलिट ब्युरोको बैठक सुरु भएको छ। पार्टी केन्द्रीय कार्यालय च्यासलमा बिहिबार मध्याह्नमा बैठक सुरु भएको हो। केपी शर्मा ओलीले मन्तव्य राख्न सुरु गरेका छन्। भोलिदेखि सुरु हुने केन्द्रीय कमिटी बैठकमा पेश गर्ने राजनीतिक प्रतिवेदनबारे ओलीले पोलिट ब्युरोमा जानकारी गराउने भएका छन्। यसअघि मङ्गलबार बसेको स्थायी कमिटी बैठकमा ओलीले राजनीतिक प्रतिवेदनको सारांश मौखिक रूपमा पेश गरेका थिए। दर्शक महानुभाव, त्यसगरी सत्ता गठबन्धन दलका शीर्ष नेताको आज बसेको बैठकले आसन निर्वाचनमा सिट बाँडफाँडको टुङ्गो लगाउन गठित कार्यदललाई सबै निर्वाचन क्षेत्रको विस्तृत तथ्याङ्क सहितको प्रतिवेदन बुझाउन निर्देशन दिएको छ। प्रधानमन्त्री निवास बालुटारमा बसेको बैठकले आज अपराह्न 4 बजे बस्ने बैठकमा 165 निर्वाचन क्षेत्रको तथ्याङ्क सहितको प्रतिवेदन बुझाउन कार्यदललाई निर्देशन दिएको सरकारका प्रवक्ता एवं सञ्चार सूचना प्रविधि मन्त्री ज्ञानबहादुर बहादुर कार्कीले जानकारी दिएका छन्। गठबन्धनका शीर्ष नेताको बैठक आजै अपराह्नमा पुनः बस्नेछ। सत्ता गठबन्धन आबद्ध दलहरूले आसन्न प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा सिट बाँडफाँडको खाका बनाउन कार्यदल गठन गरेका थिए। कार्यदलको संयोजक नेपाली काङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटौला रहेका छन् भने आगामी मङ्सिर 4 गते एकै चरणमा देशभर निर्वाचन हुँदैछ। कार्यदलले ती निर्वाचन क्षेत्रको विस्तृत प्रतिवेदन तयार गरी गठबन्धन बैठकमा पेश गर्नेछ। आजको शीर्ष नेताहरूको बैठकमा प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव र राष्ट्रिय जनमोर्चाका सांसद दुर्गा पौडेल सहभागी भएका छन्। साथै उता भने आगामी निर्वाचनमा भाग लिन निवेदन दिएका सबै 87 वटै दलको दर्ता स्वीकृत भएको छ। निर्वाचन आयोग पदाधिकारीको बसेको बैठकले दलहरूको दर्ता स्वीकृति गर्ने निर्णय गरेको हो। निर्वाचन आयोगका अनुसार दर्ता स्वीकृति भएपछि आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनको मतपत्रमा 79 वटा चुनाव चिन्ह रहनेछन्। दर्ताका लागि निवेदन दिएका मध्ये 75 दलका आफ्नै चुनाव चिन्ह रहनेछन्, तर निवेदन दिँदा 4 वटा समूहमा रहेका 12 वटा दलले तालमेल गर्ने निर्णय गरेर एकल चुनाव चिन्हमा भाग लिने गरेका छन्। निर्वाचन आयोगले ती 12 दलका 4 वटा चुनाव चिन्ह कायम गरी दर्ता स्वीकृति गरेकोले प्रतिनिधि सभातर्फ 79 वटा चुनाव चिन्ह कायम भएको हो। नेकपा माओवादी केन्द्र, नेकपा समाजवादी पार्टीको एकल चुनाव चिन्ह स्वीकृत भएको छ। नेपाल कम्युनिस्ट पार्टी, राष्ट्रवादी समाजवादी केन्द्र नेपाल, आधुनिक नेपाल समाजवादी पार्टीको समेत एकल चुनाव चिन्ह कायम गरिएको छ। निर्वाचन आयोगले सामाजिक एकता पार्टी, नेकपा समाजवादी र नेपाल दलित पार्टीले समेत तालमेल गर्ने निर्णय गर्दै माग गरेको एकल चुनाव चिन्ह स्वीकृत गरेको हो। नेपाल आमा पार्टी, नेपाल नौलो जनवादी पार्टी, सचेत नेपाल पार्टी र नेपाल सुशासन पार्टीले तालमेल गरी नेपाल आमा पार्टीको चुनाव चिन्ह कायम गरिदिन माग गरेका थिए। दर्शक महानुभाव, त्यसगरी राष्ट्रपति विद्यादेवी भण्डारीले सेना प्रमुख सहितका सुरक्षाकर्मीलाई भेटेको विषय सत्ता गठबन्धनको बैठकमा चर्चा भएको छ। बालुवाटारमा आज बसेको बैठकमा राष्ट्रपतिले पछिल्ला दिन सैनिक अधिकारी र कानुनविदसँग लगातार गरेको भेटबारे कुरा उठेको हो। संघीय संसदका दुवै सदनबाट पारित गरेर सभामुख अग्निप्रसाद सापकोटाले विधेयक प्रमाणित गरी 15 साउनमा प्रमाणीकरणका लागि राष्ट्रपति निवास शीतल निवास पठाएका थिए, तर राष्ट्रपति भण्डारीले 29 साउनमा विधेयकलाई परिमार्जन गर्न आग्रह गर्दै संसदमै विधेयक फिर्ता पठाएकी थिइन्। त्यही विधेयकलाई गठबन्धनले हुबहु संसदमा पेश गर्ने निर्णय गरेपछि 2 भदौमा प्रतिनिधि सभाबाट दोस्रो पटक बहुमतले पारित भएको थियो। प्रतिनिधि सभाबाट पारित भएको विधेयक राष्ट्रिय सभामा पेश हुन पाएको छैन। त्यसैगरी गठबन्धनको बैठकमा नागरिकता विधेयकका विषयमा राष्ट्रिय जनमोर्चा बाहेक अन्य 4 दल एकै ठाउँमा उभिएका छन्। गठबन्धनले कर्मचारी आन्दोलन समाधान गर्नुपर्ने विषयमा पनि छलफल गरेको छ। शान्ति प्रक्रियासँग जोडिएका सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता नागरिकता खोजबिन विधेयक पारित गर्नुले गठबन्धनमा समझदारी बनेको अर्का नेताले जानकारी दिएका छन्। गठबन्धन बैठकमा राष्ट्रपतिले गरिरहेको छलफल केका लागि हो जानकारी हुनुपर्ने समेत आज आवाज उठेको ती नेताले बताएका हुन्।
दर्शक महानुभाव, त्यसैगरी राष्ट्रपति विद्यादेवी भण्डारी पछिल्ला केही हप्तादेखि निकै दबावमा रहँदै आएकी छिन्। उनले आफ्नो कार्यकाल 3 महिना बाँकी छँदै राजीनामा दिने सम्मको परामर्श गरेकी छिन्। नेकपा एमालेकी पूर्व उपाध्यक्ष समेत रहेकी भण्डारीलाई एमाले पङ्क्तिले पनि राजीनामा दिन नै सुझाव दिएको थियो। नेकपा एमाले विभिन्न माध्यमबाट गरेको सर्वेको रिपोर्टलाई समेत आधारमा राष्ट्रपतिले राजीनामा दिनु नै उपयुक्त हुने बताइएको थियो। सर्वेको रिपोर्ट बाहिर नल्याइए पनि राष्ट्रपतिले कतिपय पत्रकार, आफन्त, विज्ञहरूसँग गरेको छलफलबाट राजीनामा दिने मनस्थितिमा पुगेकी छिन्। त्यसको प्रमुख कारण थियो संसदका दुवै सदनबाट पारित भएर आएको नागरिकता विधेयक। यो विधेयकमा नेकपा एमालेको असहमति थियो, तर त्यही विधेयक एमाले अध्यादेश मार्फत ल्याएको थियो र राष्ट्रपतिले लाछाप लगाएकी थिइन्। अहिले आएर भने राष्ट्रपति कुनै दलको एजेन्डा बोके जसरी नै पछि हटिन्। उनले पहिलो पटक आएको नागरिकता विधेयकलाई 15 दिन समय सकाएर सुझावसहित फिर्ता पठाइन्, तर उनका सुझाव भने विधेयकमा हुँदै नभएका बुदाहरू समेत रहेका थिए। प्रतिनिधि सभाले पठाएको विधेयकमा कुनै परामर्श नै नगरी हुबहु जस्ताको त्यस्तै पारित गर्यो। अहिले यो राष्ट्रिय सभामा पनि पुगेको छैन, तर राष्ट्रिय सभाका अध्यक्ष एवं एमालेका पूर्व नेता गणेश प्रसाद तिमिल सेनाले समय ढप्काउने नियतले राष्ट्रपतिसँगको परामर्शमै 5 दिन पछाडि धकेलिएको आरोप लगाएका छन्। राष्ट्रिय सभा बैठक आइतबार बस्ने भएको छ। यसरी समय किल गर्दै अगाडि बढ्ने उद्देश्य लिएकै बखत केही सिप नलागे राजीनामा दिने मनस्थिति बनाएकी राष्ट्रपति भण्डारीलाई बुधबार नेपाली सेनाका अधिकारीहरूसँगको छलफलपछि एकाएक बुस्टर डोज प्राप्त भएको छ, जबकि एमाले पनि पहिले राजीनामा दिन सुझाव दिएको थियो। अर्कातर्फ केही दिन अघिसम्म एमाले राष्ट्रपतिलाई राजीनामा दिने सूचना चुहाउन बोलाइएका मीडियाकर्मी मार्फत भनिएको थियो। एमालेका निकटका शीतल निवासमा पुगेका नेताहरूले राष्ट्रपतिको राजीनामाको विषय चुहाएका थिए। शीतल निवास निकट एमालेका एक केन्द्रीय सदस्यले भने राष्ट्रपति 90% राजीनामा दिने मोडमा पुग्नु भएको छ। राष्ट्रवादको मुद्दा बोकेर चुनावमा जाँदा एमालेलाई फाइदा छ भन्ने निष्कर्ष थियो।